आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यो बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर त्यससँग सम्बन्धित समस्याका समाधानका बारेमा जानकारी दिने गर्छौं। सुरुमा यो वर्षको मौसम। यसपालिको मनसुन ऋतु अर्थात् जेठ 18 गतेदेखि असोज 14 गतेसम्म 4 महिनाको मनसुन याममा देशका धेरैजसो स्थानमा कम पानी पर्ने र गर्मी बढी हुने सम्भावना छ। अब यो साताको मौसमको बारेमा चर्चा गरौँ। साताभर स्थानीय र पश्चिम वायुको साथै पूर्वी हावाको समेत प्रभाव रहने देखिन्छ। हिमाली भूभागको मौसमको कुरा गर्दा साताभर कोशी, बागमती र गण्डकी प्रदेशमा केही स्थानहरूमा तथा लुम्बिनी प्रदेशमा साताको सुरु र अन्त्यमा, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा हावाहुरी र गड्याङगुडुङ सहित मध्यमसम्मको हिउँ र पानी पर्ने सम्भावना छ। पहाडी भूभागमा कोशी प्रदेशमा साताभर, बागमती र गण्डकी प्रदेशमा साताको सुरुमा र अन्त्यमा केही स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साताको सुरुमा थोरै स्थानहरूमा तथा कर्णाली प्रदेशमा मध्य र अन्त्यमा 1-2 स्थानमा हावाहुरी र गड्याङगुडुङ सहित मध्यमसम्मको पानी पर्ने सम्भावना छ। कोशी प्रदेशमा साताको सुरु र अन्त्यमा 1-2 स्थानमा ठूलो पानी पर्ने सम्भावना छ। तराईका भूभागको मौसम हेर्दा कोशी प्रदेशमा साताको सुरुमा केही स्थानहरूमा, मध्य र अन्त्यमा थोरै स्थानहरूमा तथा मध्य प्रदेशमा साताभर थोरै स्थानहरूमा र बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका भेगमा साताको सुरुवात र अन्त्यमा थोरै स्थानमा हावाहुरी र गड्याङगुडुङ सहित मध्यमसम्मको पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यसपालि विगतमा भन्दा कम पानी पर्न सक्ने सम्भावना रहेकाले धान खेती गर्दा कम पानीमा पनि राम्रो उत्पादन दिन सक्ने र खडेरी सहन सक्ने सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5 र 6 जस्ता धानका जातहरूको जोहो गर्नुहोला। अहिलेको बेला आकाशे पानी सङ्कलन गर्ने र पोखरीहरूमा पानी जम्मा गर्ने गर्नुहोला। सुक्खा तथा हिले छरुवा धान खेती, पालै पालो भिजाउने र सुकाउने, सघन धान खेती गर्ने प्रविधिहरू अपनाउनुहोस्। माटोको चिस्यान संरक्षण गर्न उपलब्ध भएसम्म छापो मल्चिङ प्रयोग गर्नुहोला। सबै प्रकारका बाली लगाउनुभन्दा पहिले जमिन तयारी गर्दा नै राम्रोसँग जमिन सम्याउने तथा पानी निकासको उचित व्यवस्था गर्नुहोस्। यस प्रिमनसुन अवधिमा हालसम्म अधिकांश ठाउँमा सरदरभन्दा बढी पानी परेकाले भण्डारण गरी राखिएका तथा भण्डारण गर्न लागि अन्न बाली, दलहन इत्यादिमा चिस्यानको नियमित अनुगमन गर्नुहोस्। खेतमा हरियो मलका लागि बिउ छर्ने समय भएकाले पछि यदि त्यहाँ धान रोप्ने हो भने त्यस्ता जग्गामा ढैँचा, सनै, मुङ आदि लगाइदिनु होला। हरियो मलको प्रयोगले माटोको स्वास्थ्यमा सुधार हुने र रासायनिक मलको माग कम गर्न सक्ने विज्ञहरूको भनाइ छ। खनेका आलु खेतबारीमा थुपारेर राख्दा आलुको थुप्रोमा पुतलीले फुल फार्ने र पछि भण्डारणमा समेत असर गर्ने भएकाले खन्ने बेलामा नै ध्यान पुर्याउनु होला। बर्खे फलफुलको बगैँचा लगाउन चाहनुहुन्छ भने जग्गा छनौट गर्नुहोस् र अब खाडल खन्नुहोस् र त्यसमा गुणस्तरीय बिरुवा कहाँबाट ल्याउने हो त्यसको टुङ्गो लगाउनु होला। खाना तयार भएका फलफुल एवं तरकारी बालीहरू बिहान शीत ओभाएपछि मात्र टिप्नु होला। काँक्रो, फर्सी समूहको लहरे बालीमा पाउडरी मिल्ड्यूको उपचार गर्न सल्फरयुक्त विषादी डाइनोक्याब 1.5 ml 1 लिटर पानीमा घोलेर पात भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटकसम्म छर्कनुहोस्। लहरे बालीमा लाग्ने शीते ढुसी रोग व्यवस्थापनका लागि रोगग्रस्त तल्लो र पुरानो पातहरू हटाए मेन्कोजेब वा मेटाल्याक्जिल युक्त विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर पातहरू भिज्ने गरी हप्ता दिनको फरकमा 2 देखि 4 पटकसम्म छर्कनुहोस्। जुट बालीमा झारपात आउन नदिन प्रोपाक्विजाफोफ 10% इसी 5 ml 1 लिटर र इथोक्विसल्फोरन 15% WDG 1 ml 1 लिटर पानीमा घोलेर बाली लगाएको 20 देखि 30 दिनभित्र मौसमको अवस्था हेरी छर्कनुहोस्। हावाहुरी र चट्याङ पर्ने समय भएकाले मध्याह्नपछि जङ्गलमा चराउन गाईबस्तुलाई नलैजानुहोस् र गोठ बाहिर पनि नबाँध्नुहोस्। बिजुली चम्किँदा आउने उज्यालोले पशुपन्छी डराउने हुँदा पशुपन्छी पालिएका खोर, गोठमा मान्द्रो, बोरा आदिले वरिपरि ढाकिदिनु होला। हाँस र कुखुरामा बर्ड फ्लू संक्रमणको जोखिम बढेकाले फार्महरूमा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। यी रोगका लक्षण
देखियो भने नजिकैको पशु सेवा कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोला। माछा पालन गर्ने किसानहरूले आफ्नो व्यवसायलाई प्राकृतिक प्रकोपबाट हुने आर्थिक क्षतिको न्यूनीकरण गर्न माछाको बिमा गर्नुहोला। थप जानकारीका लागि नजिकैको स्थानीय तहमा सम्पर्क गर्नुहोस्। माछाका भुरा ढुवानीमा प्लास्टिक भित्रको पानीको तापक्रम बढ्न नदिँदा जुटको बोरा भिजाएर छोप्नुहोस्। सकेसम्म बिहान र साँझ पख मात्र माछाका भुराहरू ओसार्ने गर्नुहोला। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि तपाईँलाई कुनै थप जिज्ञासा वा समस्या छन् भने तपाईँले स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। फोन गर्दा पैसा लाग्दैन। यहाँको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।